स्थानीय स्तरको सेवा दिने सम्बन्धित सङ्घ संस्थाहरूले सेवा लिन आउने यौनिक तथा अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूलाई कस्तो सहयोग गर्नुपर्छ भन्ने विषयमा शुक्रबार इटहरीमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ सहारा नेपालको आयोजना तथा मितिनी नेपालको सहयोगमा भएको सो अन्तर्क्रिया कार्यक्रमको सहजीकरण सुमन लामाले गरेका थिए बच्चा जन्मदा छोरा या छोरी मात्र नजन्मिने फरक यौनाङ्ग भएको बच्चा पनि जन्म नसक्ने बताउँदै उनले त्यस्तो अवस्थामा परिवारले आफू खुसी यौनाङ्ग परिवर्तन गर्नु हुँदैन भन्ने धारणा राखेका छन् उनले परिवारले आफू खुसी सर्जरी नगरी म के हो भनेर व्यक्ति आफैले स्पष्ट भइसकेपछि सर्जरी गरिदिँदा राम्रो हुने पनि बताएका छन् कार्यक्रममा वडा नम्बर चारका वडा अध्यक्ष चन्द्र प्रसाद भट्टराई इल्लाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक शेरबहादुर पराजुली इटहरी मेडिकलको इन्चार्ज केदार कोरेला लगायत बत्तीसजना विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूको सहभागिता रहेको थियो सहभागीहरूले आफ्नो धारणा राखेका थिए